दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक, विभिन्न कार्यक्रम घोषणा, संविधान संशोधनमा कांग्रेसको समर्थन, अन्तिम निर्णय गर्न शनिबार केन्द्रीय समिति बैठक बस्दै, कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता लैजान परराष्ट्र मन्त्री गेवालीको आग्रह, ऐतिहासिक दस्तावेज नकार्न नमिल्ने भनाई, बिहीबार एकै दिन थप 156 जनामा कोरोना पोजिटिभ, सीमा बाहिरबाट आउनु र सरकारी परीक्षणको दायरा बढाउँदा दैनिक संक्रमण संख्या बढ्दै, र सामाजिक सञ्जाल बन्द गरिदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की, कार्यकारी आदेशमा हस्ताक्षरको तयारी। दर्शकबिन बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसंगबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 58,07,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,57,000 नाघेको छ। त्यस्तै 25,10,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार नेपालमा कुल संक्रमितको संख्या 1042 पुगेको छ। त्यसमध्ये 187 निको भई घर फर्किएका छन् भने 5 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालहरूमाथि सख्त नियम लगाएर पूर्ण रूपमा बन्द गराउने धम्की दिएका छन्। ट्रम्पले गत मंगलबार गरेको एक ट्विटमाथि ट्विटरले फ्याक्ट चेकको लिङ्क जोडिदिएपछि उनी आक्रोशित भएका हुन्। सामाजिक सञ्जालले कन्जर्भेटिभ आवाजलाई दबाउन खोजेको ट्रम्पको आरोप छ। हेर्नुहोस् पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सामाजिक सञ्जाल कम्पनीसँग आक्रोशित भएका छन्। ट्रम्पले सामाजिक सञ्जालमाथि सख्त नियम लगाएर पूर्ण रूपमा बन्द गराउने धम्की दिएका छन्। ट्विटरमाथि आउँदो नोभेम्बरमा हुने चुनावमा दखल दिन खोजेको आरोप लगाउँदै उनले सामाजिक सञ्जाल नै बन्द गर्ने चेतावनी दिएका हुन्। गत मंगलबार गरिएको एक ट्विटमाथि ट्विटरले फ्याक्ट चेकको लिङ्क जोडिदिएपछि उनी आक्रोशित भएका हुन्। बुधबार पनि ट्रम्पले ट्विटरमाथि कारबाही गर्ने तयारी भइरहेको आशय व्यक्त गर्दै ट्विट गरेका छन्। उनी सामाजिक सञ्जाल सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गर्ने तयारीमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। सामाजिक सञ्जालले कन्जर्भेटिभ आवाजलाई दबाउन खोजेको ट्रम्पको आरोप छ। ट्रम्पको ट्विटलाई ट्विटरले पहिलो पटक फ्याक्ट चेकको साइन नोटिफिकेसन दिएको उक्त ट्विटमा राष्ट्रपति ट्रम्पले लेखेका छन्, पोस्टल मतदानमा धाँधली हुने पुरै सम्भावना छ। मेल बक्सहरू चोरी हुन सक्छन्, यसबाट फर्जी मतदान हुन सक्छ र यसलाई अवैध तरिकाले प्रिन्ट गरेर पठाइन सक्छ। ट्विटरले अभिव्यक्ति स्वतन्त्रतालाई दबाएको उनले बताएका छन्। राष्ट्रपति ट्रम्पको ट्विट मुनि दिएको नोटिफिकेसनमा क्लिक गरेपछि पोस्टल ब्यालेटसँग सम्बन्धित तथ्यहरू हेर्न सकिन्छ। पछिल्लो 2 दिन यता नेपालमा कोरोना भाइरस संक्रमितको संख्या हवात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 114 जनामा संक्रमण पुष्टि भएकोमा बिहीबार त्यो संख्या बढेर 142 मा संक्रमण देखिएको छ। यसरी दैनिक 100 भन्दा बढी कोरोना संक्रमित भेटिनुमा भारतीय सीमा क्षेत्रबाट नेपाल प्रवेश गर्नेको संख्या बढ्नु र सरकारले परीक्षणको दायरा बढाउन रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो पूरा रिपोर्ट। बिहीबार 156 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 1042 जना पुगेको छ भने मृतकको संख्या 5 जना पुगेको छ। बुधबार ललितपुर महानगरपालिका बुङबत्तीका 56 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। बिहीबार सप्तरीका 2 जना, झापाका 25 जना, नवलपुरका 1 जना, धनुषाका 29 जना, महोत्तरीका 17 जना, रौतहटका 3 जना, सप्तरीका 12 जना, सर्लाहीका 7 जना, सिराहाका 6 जना, दोलखाका 2 जना र सोलुखुम्बुका 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। त्यस्तै बलहाङका 1 जना, सुर्खेतका 13, दैलेखका 8, हेटौडाका 1, बर्दियाका 3, नेपालगञ्जका 1, रौतहटका 17, दार्चुलाका 1 र कैलालीका 2 जना संक्रमित पनि थपिएका छन्। पछिल्लो समय दैनिक 100 भन्दा बढी कोरोना संक्रमण देखिनु, बाहिर सीमा भारतीय नाकाबाट आउने र सरकारले परीक्षणको दायरा बढाएकाले संक्रमितको संख्या बढ्दै गएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर रामबाबु मरासिनीले बताए। उनका अनुसार नेपालमा कोरोनाले तेस्रो रूप लिएको छ। पहिला विदेशबाट आएका नागरिकमा देखिए पनि अहिले समुदाय स्तरमा पनि संक्रमण फैलिन थालेकोले अझ सन्तास बढ्न थालेको छ। नेपालमा गत माघ महिनामा चीनबाट आएका 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको थियो। यसको करिब 1 महिनापछि मात्रै दोस्रो कोरोना संक्रमित फेला परेको थियो। तर अहिले दिन प्रतिदिन 100 को हाराहारीमा संक्रमित देखा परिरहेका छन्। उनका अनुसार सरकारले भारतीय सीमा हुँदै नेपाल आउने भारतीय तथा नेपाली नागरिकलाई कडाई नगरेकाले संक्रमण बढ्दै गएको हो। अहिले देशका विभिन्न अस्पतालमा 850 जना संक्रमित आइसोलेसनमा उपचाररत छन्, जसमा प्रदेश नम्बर 1 मा 49, प्रदेश नम्बर 2 मा 313, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 15, प्रदेश नम्बर 5 मा 329, कर्णाली प्रदेशमा 47 र सुदूरपश्चिम प्रदेशमा 16 जना उपचाररत रहेका छन्। बिहीबारसम्म पीसीआर विधिबाट 60,696 र आरडीटी विधिबाट 1,02,000
2034 जनाको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 2419 र RDT विधिबाट 1747 जनाको नमुना परीक्षण गरिएको छ। देशभरि 86,057 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देव कोटाले जानकारी दिए। नेपाल भारत सीमा विवादका विषयमा बोल्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कालापानी क्षेत्रबाट आफ्ना सेना फिर्ता लैजान भारतलाई आग्रह गरेका छन्। भारतीय पत्रिकासँग कुरा गर्दै मन्त्री गेवालीले सन्धि सम्झौता र ऐतिहासिक दस्तावेजलाई नकार्न नमिल्ने बताउँदै यस्तो बताएका हुन्। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारतप्रति लक्षित अभिव्यक्तिको पनि अन्तर्वार्तामा मन्त्री गेवालीले बचाउ गरेका छन्। हेरौँ पुरा समाचार। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कालापानी क्षेत्रबाट आफ्ना सेना फिर्ता लैजान भारतलाई आग्रह गरेका छन्। भारतीय पत्रिका द हिन्दूसँगको कुराकानीमा परराष्ट्र मन्त्री गेवालीले कालापानीबाट भारतीय सेना फिर्ता गरी सीमा विवादको समाधानतर्फ जानुपर्ने बताएका हुन्। मन्त्री गेवालीले एकतर्फी रूपमा नेपालको कालापानी लगायतका क्षेत्र समेट्दै नक्सा सार्वजनिक गरेर भारतले विगतका सहमतिको ठाडो उल्लङ्घन गरेको पनि बताएका छन्। उनले सुगौली सन्धिका अक्षर र भावना दुवैलाई सम्मान गर्न पनि भारतसँग अनुरोध गरेका छन्। भारतसँगको हार्दिकतापूर्ण सम्बन्ध रहेको भन्दै उनले वार्ताबाटै समस्या समाधानमा जोड दिएका छन्। मन्त्री गेवालीलाई प्रश्न गरिएको थियो कि तपाईलाई के लाग्छ 21औं शताब्दीमा आएर नेपालका 19औं शताब्दीका शासक र पूर्ण रूपमा व्यापारिक संस्था इस्ट इन्डिया कम्पनीले गरेका सम्झौताका आधारशिला अब लागू होला? उक्त प्रश्नको जवाफमा मन्त्री गेवालीले भनेका छन्, जसले जे भने पनि ऐतिहासिक तथ्यलाई सबैले मान्नै पर्छ। सुगौली सन्धिलाई सम्झिनु नेपालीका लागि कुनै गौरवको कुरा पनि होइन, किनभने उक्त लडाईँमा नेपालले झण्डै 1/3 भूमि गुमाएको थियो। तर यसो भन्दैमा सत्यलाई नकार्न पनि सकिन्न। त्यही सन्धिले भारत र नेपाल बीचको सीमा कोरेको थियो। मन्त्री गेवालीले ऐतिहासिक दस्तावेजलाई नकार्न नमिल्ने बताउँदै सोही प्रमाणका आधारमा कालापानी क्षेत्र नेपाली भूमि भएको बताएका छन्। मन्त्री गेवालीले नेपालको स्वतन्त्र विदेश नीति रहेको उल्लेख गर्दै दुवै छिमेकी मुलुकसँग मित्रवत ढङ्गमा नेपालको सम्बन्ध अघि बढिरहेको समेत अन्तर्वार्तामा उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर गरिएको प्रश्नको जवाफ दिँदै मन्त्री गेवालीले भनेका छन्, प्रधानमन्त्रीले आफ्नो वक्तव्यमा भारतको प्रत्येक चिन्हमा रहेको सत्यमेव जयतेको महत्त्वलाई दर्शाउन खोज्नु भएको हो। उहाँले सत्यको जित हुनुपर्छ, तर अहम र घमण्डको होइन भनेर भन्न खोज्नु भएको हो। सरकारले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको अध्यावधिक नक्सा सार्वजनिक गरेसँगै उक्त नक्सा नेपालको निशान छापमा प्रयोगका लागि हाल सरकारले संसदमा संविधान संशोधनको लागि प्रस्ताव दर्ता गराएको छ। उक्त संशोधन प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समर्थन गर्ने भएको छ। यस सम्बन्धमा कांग्रेसका विभिन्न नेताहरूले कांग्रेसका बारेमा भ्रम सृजना गर्ने र शंका गर्नेहरूलाई संविधान संशोधन प्रस्तावको पक्षमा उभिएर एकमुष्ट जवाफ दिने बताएका छन्। हेरौँ पुरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको संविधान संशोधन प्रस्तावमा समर्थन गर्ने भएको छ। संविधान संशोधन प्रस्तावमा समर्थन गर्ने अन्तिम निर्णय गर्न यही शनिबार केन्द्रीय समितिको बैठक बस्ने कांग्रेसले जनाएको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूभाग भएकाले संसदमा दर्ता भएको विधेयकको पक्षमा आफूहरू रहेको बताएका छन्। सभापति देउवाले गणतन्त्र दिवसको अवसरमा जारी गरेको शुभकामना सन्देशमा सो कुरा बताएका हुन्। त्यस्तै जेठ 13 मा बसेको सर्वदलीय बैठकमा पनि सभापति देउवाले पदाधिकारी बैठकले गरेको निर्णय अनुसार केन्द्रीय समिति बैठकबाट छलफल गरेर निर्णय गर्ने सरकारलाई जानकारी दिएका थिए। संविधान संशोधन जस्तो विषयमा राष्ट्रिय सहमति बनाएर जानुपर्ने उनको भनाइ थियो। त्यस्तै गत आइतबार बसेको कांग्रेस पदाधिकारी बैठकले संशोधन प्रस्तावमा समर्थन गर्ने निष्कर्ष निकालेको थियो। साथै लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूमि भएकाले ती भूभागमा नेपालको हक निर्वाध ढङ्गले स्थापित हुनुपर्ने उल्लेख गरेको थियो। तर संशोधन सम्बन्धी अन्तिम निर्णय पार्टीको केन्द्रीय समितिले गर्ने पदाधिकारी बैठकको निष्कर्ष थियो। सोही अन्तिम निर्णय गर्न कांग्रेसको केन्द्रीय समितिको बैठक शनिबार बस्न लागेको हो। त्यस्तै गरी नेपाली कांग्रेसका युवा नेता गगन थापाले कांग्रेसका बारेमा भ्रम सिर्जना गर्ने र शंका गर्नेलाई एकमुष्ट जवाफ दिने बताएका छन्। बिहिबार ट्विट गर्दै नेता थापाले 17 गतेको केन्द्रीय समितिको बैठकबाट एकमुष्ट जवाफ दिने बताएका हुन्। साथै नेता थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधन प्रस्ताव टेबल गर्न समेत आग्रह गरेका छन्। सरकारको संशोधन प्रस्तावमा केन्द्रीय समिति बैठकबाट निर्णय गरी साथ दिने उनको भनाइ छ।
गत जेठ 2 गते सरकारले प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रममा भारतीय पक्षले कब्जा गरेको नेपाली भूमि समावेश गरी नेपालको राजनीतिक एवं प्रशासनिक नक्सा जारी गर्ने उल्लेख गरिएको थियो। सोही नीति तथा कार्यक्रम अनुसार गत जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा सार्वजनिक गर्ने प्रस्ताव पारित गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जेठ 7 गते लिम्पियाधुरा, लिपुलेख र कालापानी समेट्दै नेपालको नयाँ नक्सा जारी गरेकी थिइन्, जसलाई जेठ 9 गते राजपत्रमा समेत प्रकाशित गरिएको थियो। नयाँ नक्सा जारी भएसँगै नेपालको संविधान 2072 को अनुसूची 3 मा रहेको निशान छाप परिवर्तन गर्न जेठ 9 गते कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा आम्फेले संसदमा संविधान संशोधन प्रस्ताव पेश गरेकी थिइन्। दर्शकबिन अब आजको टप 1 न्यूजको पालो। सरकारले आर्थिक वर्ष 2077-78 का लागि बजेट प्रस्तुत गरेको छ। बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा संघीय संसदमा प्रस्तुत बजेटमा स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकताका साथ बजेट प्रस्तुत गरिएको छ। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि मात्रै 90 अर्ब 59 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। 2077-78 बजेट प्रस्तुत विषयमा तयार पारिएको यो पुरा रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि स्थानीय तहमा 1 खर्ब 61 अर्ब र प्रदेशमा 36 अर्ब 35 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सरकारले सामान्यीकरण, विशेष र समपूरक अनुदानको अङ्क भने यथावत राखेको छ। सरकारले बजेटमा प्रदेशलाई 55 अर्ब 19 करोड रुपैयाँ सामान्यीकरण अनुदान दिइने जनाएको छ। यसैगरी स्थानीय तहलाई सोही शीर्षकमा 90 अर्ब 5 करोड रुपैयाँ दिने तथा राजस्व बाँडफाँडबाट 1 खर्ब 22 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। सरकारले कोरोनाका कारण स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। स्वास्थ्य पूर्वाधार विकासका लागि सरकारले 12 अर्ब 46 करोड बजेट विनियोजन गरेको छ। काठमाडौँ उपत्यकामा 300 शय्याको सरुवा रोग अस्पताल निर्माण गर्नुका साथै सबै प्रदेशका राजधानीमा सरुवा रोग अस्पताल निर्माण गरिने भएको छ। त्यस्तै सरकारले सबै प्रदेशका राजधानीमा 50 शय्याका अस्पताल निर्माण गरिने तथा औषधि उपकरण र उपचार सामग्री कम हुन नदिन 6 अर्ब बजेट व्यवस्था गरेको छ। स्वास्थ्य कर्मीलाई 5 लाख सम्मको निशुल्क बीमा गर्ने सँगै स्वास्थ्य बीमामा कुल 7 अर्ब 50 करोड विनियोजन गरिएको छ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 41 अर्ब 40 करोड बजेट विनियोजन गरेको छ। सरकारले आगामी वर्षभित्र दूध, मासु र तरकारीमा आत्मनिर्भर हुने गरी कार्यक्रम ल्याउने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परिमार्जन गर्दै एक स्थानीय तहमा 1 पकेट क्षेत्र बनाएर कार्यक्रम ल्याइने पनि बजेटमा प्रस्तुत गरिएको छ। त्यसका लागि 3 अर्ब 22 करोड बजेट विनियोजन गरिएको छ। त्यसैगरी कोरोना भाइरसबाट 90% भन्दा बढी क्षति भएको पर्यटन क्षेत्रको उत्थानका लागि सरकारले 50 अर्ब रुपैयाँ छुट्टै कोष खडा गर्ने घोषणा गरेको छ। कोरोनाका कारण प्रभावित निजी क्षेत्र, उद्योग व्यवसायी र प्रभावित श्रमिकहरूलाई सरकारले विशेष राहत प्याकेज घोषणा गरेको छ। निजी क्षेत्रको आर्थिक उत्थान गर्न 50 अर्ब बराबरको आर्थिक कोष र लघु, घरेलु, साना तथा मझौला उद्योगहरूका लागि 1 खर्ब बराबरको पुनर्कर्जाको व्यवस्था गरेको छ। त्यस्तै सरकारले आगामी वर्षदेखि नयाँ व्यवसाय सुरु गर्ने व्यवसायीहरूलाई 2% ब्याज दरमा ऋण उपलब्ध गराउने घोषणा गरेको छ। यसका लागि 60 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। होटल लगायत पर्यटनमूलक क्षेत्रका उद्योग व्यवसायलाई 5% सम्मको ब्याज दरमा कर्जा उपलब्ध गराउने गरी नेपाल राष्ट्र बैंकले 1 खर्ब सम्मको पुनर्कर्जा उपलब्ध गराउने भएको छ। त्यसैगरी कोरोना प्रभावित पर्यटन व्यवसायीका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि राष्ट्र बैंक मार्फत 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्बको छुट्टै कोष स्थापना गरिने भएको छ। निर्माण, यातायात, आम संचार, चलचित्र लगायतको क्षेत्रमा परेको प्रभाव सम्बोधन गर्न इजाजत पत्र तथा उपकरणको नवीकरण दस्तुरमा छुट तथा चालू पुँजीका लागि कर्जा सुविधा, लकडाउन अवधि भरका लागि ठेक्का तथा बैंक ग्यारेन्टीको म्याद
थपेको व्यवस्था गरिएको छ। त्यसैगरी नयाँ लगानीलाई प्रोत्साहित गर्नका लागि 2% ब्याज दरमा ऋण उपलब्ध गराउने गरी नवप्रवर्तन सुरुवाती पुँजीका लागि 50 करोड़ विनियोजन गरिएको छ। संगठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि नेपाल सरकारले बेहोर्ने भएको छ। तर यस्तो रकम तत्कालका लागि प्रतिष्ठानहरूले सापट्टीको रूपमा प्रयोग गर्न पाउनेछन्। नेपाल वायु सेवा कम्पनीले भुक्तानी गर्नुपर्ने पार्किङ शुल्क नवीकरण लगायतका दस्तुरमा छुट दिने भएको छ। यस्तै बजेटमा कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूलाई लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयमा विद्युतको खपतमा 50% छुट दिने भएको छ। कामका लागि खाद्यान्न कार्यक्रममा आबद्ध नहुने तथा कोरोना प्रभावित असंगठित क्षेत्रका श्रमिकलाई न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत स्वरूप रकम प्रदान गरिने भएको छ। सरकारले घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निशुल्क, मासिक 150 युनिट खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15% ले महसुल छुट दिने भएको छ। साथै खानेपानी र सिंचाई उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिनाहा र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था पनि बजेटमा गरिएको छ। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।